चाहिँ अहिले अहिले त लाउँछन् छोरीलाई नि ताराले के भन्यो थाहा छ गाईले उता ऊ हेरिरहेको थियो त्यहाँ एउटा केटोको हो गाईले टाउको यहाँ हालिहाल्यो यसरी पनेरी भन्छ हामी सक्दिनँ त्यसरी बसिरहेको त्यो अर्कोको त मैले पातै निकाल्ने मैले चाहिँ मुला पनि टिपेँ अर्ग्यानिक उता चाहिँ मेरो बा हुनुहुन्छ हजुरबा हजुरबाले मलाई कति फोन चलाएको भन्दै खाने गर्दैछ मुला टिप्न गएको मुला टिप्नै सकेन अनि त्यसपछि दिदीले टिपिदिनु भयो मुला अब खान्छु म यस्तो मिठो छ यो फुटप्रिन्ट चाहिँ बाघको फुटप्रिन्ट हो अरे है त गाइजहरू धरान गर्दाखेरि राति 2 बजे त्यो बाघ आएर such a unique story. Hello guys, we are at Chitlang अनि हामी चाहिँ आज बारबेक्यु गरेर खान लाग्यो क्यामेरामा हेर्ने कि स्क्रिनमा क्यामेरामा हेर्ने कि स्क्रिनमा आउँछ सिधा म चाहिँ भ्लग बनाउन सिकिरहेको छु ठाडो त्यो पर मुझे बराले गाईले खाऊ भने बाछोले उयोले खायो काउलीको पात खाएन त्यसले खायो त्यो ठाडो गरिदिनु पर्छ उहाँतिर गाईलाई खायो मकै झुन्डाको थियो अरे उता के अरे तल हलमा आदि पनि छैन अरे के त्यो त बाला सोध्नु होइन यहाँ रिसोर्टमा है मैले त तल खाएको हिजो मकै कस्तो मिठो लाग्यो पाउँछ होला कहाँबाट ल्याउने फन्कीबाट ल लिएर आउँछु म कसरी मकै झुन्डाको थियो अरे हलमा छैन रे आदि पनि गर्दैन अब यो चराले खान्छ
वाचित आउँछ अनि थाहा हुन्छ वाचितमा आउँछ अनि थाहा हुन्छ फास्टिङ चाउचाउहरू चाहिँ खाने मामा चटपटे चाउचाउ चाउमिन मोमो खाने भात नखाने चटपटे खानुपर्छ जान लिएर बनाउने मेरो यो दुईटै खाली होला हैन सबै खाली दुईटै खाली हो बाहिर जान नलागेका होला कस्तो सुविधा उखु खाँदै अनि हजुर बातौले मलाई लो के बोलाउँदै मलाई